सत्य सेवा सुरक्षण प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्की र मातहतका प्रहरी टोलीले यही असोज 24 गते कास्कीको माछापुच्छ्रे गाउँपालिका 4 लाचोक स्थित तुलसी अधिकारीको शारदा एन्ड सरोज किराना पसलबाट रिचार्ज कार्ड, नगद रु 1,30,000, औँठी लगायतका सामान चोरी गरी फरार रहेका 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु रिसिङ गाउँपालिका वडा नम्बर 2 घर भई हाल पोखरा महानगरपालिका 8 न्युरोड बस्ने 30 वर्षीय मधु थापा र जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 4 लाचोक बस्ने 38 वर्षीय सूर्यबहादुर घरती रहेका छन्। पसलमा रहेको नगद र विभिन्न सरसामान चोरी भएको भन्ने खबर प्राप्त हुन साथ अनुसन्धान सुरु गरेको प्रहरीले निजहरूलाई यही कार्तिक 2 गते प्रतिवादी मध्येका मधु थापाको पोखराको न्युरोड स्थित रहेको डेरा कोठाबाट चोरी भएका सामान सहित फेला पारी पक्राउ गरेको हो। पक्राउ परेका निजहरू उप चोरी तथा डाका सम्बन्धी कसुर अन्तर्गत थप अनुसन्धान भइरहेको छ। आफूहरू नेपाल सरकार अव्यवस्थित सुकुम्बासी समस्या समाधान आयोग काठमाडौँका गण्डकी प्रदेश पदाधिकारी रहेको भन्दै जग्गा उपलब्ध गराइदिने झुट्टा बेहोरा देखाई ठगी गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले पोखराका विभिन्न स्थानबाट 9 जनालाई पक्राउ गरेको छ। एक रिपोर्ट। आफूहरू नेपाल सरकार अव्यवस्थित सुकुम्बासी समस्या समाधान आयोग काठमाडौँका गण्डकी प्रदेश पदाधिकारी रहेको भन्दै जग्गा उपलब्ध गराइदिने झुट्टा बेहोरा देखाई ठगी गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले पोखराका विभिन्न स्थानबाट 9 जनालाई पक्राउ गरेको छ। यही असोज 25 गते पक्राउ पर्नेमा कास्कीको माछापुच्छ्रे गाउँपालिका 9 सिदिङ घर भई हाल पोखरा महानगरपालिका 5 बस्ने 39 वर्षीय हरिबहादुर तामाङ, म्याग्दीको रघुगंगा गाउँपालिका 4 घर भई हाल पोखरा महानगरपालिका 14 कुटहर बस्ने 30 वर्षीय रमेश कुमार परियार, रूपन्देहीको सैनामैना 4 घर भई हाल पोखरा महानगरपालिका 14 चाउथे बस्ने 35 वर्षीय ओम बहादुर सुनवार, सिन्धुपाल्चोक घर भई हाल पोखरा महानगरपालिका 13 बस्ने 37 वर्षीय रीता विश्वकर्मा र पोखरा महानगरपालिका 17 बस्ने 22 वर्षीय सोनु परियार रहेका छन्। त्यस्तै यही असोज 26 गते पोखरा महानगरपालिका 13 की 37 वर्षीय सीता सुनवार, 50 वर्षीय हर्क बहादुर विक र 24 वर्षीय मौसम सदाशंकरलाई समेत कास्की प्रहरीले पक्राउ गरेको हो। थप अनुसन्धान गर्दै जाने क्रममा यही असोज 30 गते पोखरा महानगरपालिका 9 नयाँ बजार बस्ने वर्ष 40 के बिमला रोकालाई समेत प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूले यही असोज 25 गते साँझ पोखरा महानगरपालिका 14 भोटे चौतारा सुकुम्बासी बस्तीमा मानिसहरू भेला गरी सोही ठाउँको 300 रोपनी क्षेत्रफल जमिनमा घर जग्गा उपलब्ध गराइदिने विश्वास दिलाएको र तत्कालै उक्त जग्गामा अमिन लगेर नाप जाँच गर्ने भनी रकम उठाइरहेको भन्ने सूचना प्राप्त हुन साथ तत्कालै प्रहरी टोली खटी निजहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले बताउनुभयो। भूमि समस्या समाधान आयोग केन्द्रमा छ र यहाँ छुट्टै पोखरामा चाहिँ त्यसकै शाखा हो, प्रदेश स्तरीय कमिटी हो भनेर अव्यवस्थित भूमि सुधार आयोग भनेर एउटा छुट्टै कमिटी गठन गरेर अध्यक्ष सदस्य लगायत गठन गरेर स्थानीय यहाँ पोखरामा बसोबास गर्नुहुने जो अलिकति निम्न स्तरको रोजगारी अथवा कम आय स्तर भएका व्यक्तिहरू हुनुहुन्छ जसको आफ्नै घर छैन, ती व्यक्तिहरूलाई चाहिँ भ्रममा पारेर प्रलोभनमा पारेर रकम उठाउने, जग्गा दिन्छु भन्ने, घर जग्गा दिन्छु भन्ने र वडा नम्बर 14 यो एरियाको चाहिँ 300 रोपनी जग्गाहरूमा जग्गा र घर वितरण गर्ने भन्ने हिसाबले फर्म भर्न लगाएर पैसाहरू दिएर रिसिप्ट दिएको अवस्था समेत
हामीले पायौँ। पक्राउ परेकाहरूको साथबाट प्रहरीले नगद रु 1,61,000, नगदी रसिद प्याडहरू, नगद उठाएको प्याडको अर्धकट्टी, विभिन्न व्यक्तिको नागरिकताको फोटोकपी 19 स्थान, विभिन्न मितिमा बैठक बस्दै गरिएका निर्णय रजिस्टर, नगद उठाएको रजिस्टर तथा सुकुम्बासी समस्या समाधान आयोग गण्डकी प्रदेश गठन भएको पत्र 1 थान समेत प्रहरीले बरामद गरेको छ। पक्राउ परेका निजहरू उपर मुलुकी अपराध संहिता ऐन 2074 अनुसार ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्रेष्ठले बताउनुभयो। इलाका प्रहरी कार्यालय बुर्तिबाङ बागलुङको प्रहरी टोलीले अवैध हात हतियार सहित 10 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ तमान खोला गाउँपालिका 2 बुङखानी बस्ने भीमबहादुर कामी, सुरेश रसाइली, मोतीप्रसाद रसाइली, धनबहादुर छन्त्याल, नकुल रसाइली, तुला सिंह छन्त्याल, भूपाल छन्त्याल, गुणवीर छन्त्याल, जालबहादुर छन्त्याल र भानबहादुर रसाइली रहेका छन्। पक्राउ परेका निजहरूले घरमा अवैध रूपमा हात हतियार लुकाई छिपाई राखेको भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बुर्तिबाङबाट खटिएको प्रहरी टोलीले खोज तलास गर्ने क्रममा घरमा लुकाई छिपाई राखिएको 11 नाल भरुवा बन्दुक र 2 नाल बन्दुक बनाउन प्रयोग हुने सामग्री बरामद गरिएको हो। पक्राउ परेका निजहरू उपर थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही वैशाख 21 गते आफ्नै काका नाता पर्ने टङ्कबहादुर तामाङको हत्या गरी फरार रहेका एकजनालाई अन्तत्तो यही कार्तिक 2 गते लमजुङको सोती पसल स्थित लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेको छ। एक रिपोर्ट। ओखलढुङ्गा जिल्ला साबिक मुलखर्क गाविस वडा नम्बर 2 हाल कायम सुनकोशी गाउँपालिका वडा नम्बर 5 बान्द्रे स्थायी ठेगाना भएका वर्ष 46 का इन्द्रबहादुर तामाङ विगत 3 वर्ष अगाडिदेखि पोखरा क्षेत्रमा ज्याला मजदुरी गर्दै आएका थिए। यसै सिलसिलामा 2076 साल कार्तिक महिनादेखि कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 20 स्थित मजुवा बिसौना विजयपुर कोट पर्यटकीय पैदल मार्ग निर्माणको काम गर्दै आएका वर्ष 55 का टङ्कबहादुर तामाङ 2077 वैशाख 21 गते बिहान 6 बजे आफू बस्दै आएको मजुवा जंगल छेउमा रहेको पाल तथा स्याउलाले बारेर बनाइएको छाप्रोमा मृत अवस्थामा फेला परे। मृतक टङ्कबहादुरको टाउको तथा अनुहारमा गम्भीर चोट लागि रगताम्य अवस्थामा फेला परेका थिए। उनको शव फेला परेको स्थलमा टङ्कबहादुरको टाउको र अनुहारमा चोटपटक लागि नाक, मुख र कानबाट रगत निस्केको अवस्था थियो। टङ्कबहादुरको शव फेला परेपछि कास्की प्रहरीले घटनाको अनुसन्धान सुरु गर्यो। घटनास्थलमा मृतक टङ्कबहादुर तामाङ, उनको दाइको छोरा इन्द्रबहादुर तामाङ र जिल्ला सिन्धुली घर भई पोखरा बस्दै आएका वर्ष 24 का पन्थबहादुर तामाङ सँगै बस्ने गरेका थिए। खोज तलासका क्रममा इन्द्रबहादुर फेला परेनन्। प्रहरीले पन्थबहादुरसँग सोधपुछ गर्यो। 2077 वैशाख 20 गते बेलुकी 3 जना बसी रक्सी र मासु खाएका रहेछन्। सोही क्रममा भाडा खसालेको विषयमा मृतक टङ्कबहादुर र इन्द्रबहादुर बीच चर्काचर्की रूपमा झै झगडा सुरु भए पश्चात यिनीहरू सधैँ झगडा गर्छन्, आज पनि झगडा गरी सुत्न दिँदैनन् भन्दै पन्थबहादुर भने घटनास्थलबाट झन्डै 150 मिटर टाढा रहेको नारायण भन्ने व्यक्तिको घरको पिँढीमा सुत्न गएका थिए। पन्थबहादुरले भोलिपल्ट बिहान उक्त स्थानमा आउँदा टङ्कबहादुरको लास देखे, तर इन्द्रबहादुरलाई देखेनन्। त्यसपछि घटना सम्बन्धमा मृतक टङ्कबहादुरका छोराले इन्द्रबहादुरका विरुद्धमा किटानी जाहेरी दिए। घटना पश्चात घटनास्थलको मुचुल्का, लास जाँच प्रकृति मुचुल्का र पोस्टमार्टम समेत भयो। प्रतिवादी इन्द्रबहादुर जान सक्ने विभिन्न स्थानहरूमा खोज तलास गर्दा 2077 कार्तिक 2 गते लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 2 सोती पसलमा फेला पारी प्रहरीले पक्राउ गर्न सफल भयो अनि इन्द्रबहादुरलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्की ल्याइयो। प्रारम्भिक अनुसन्धानका क्रममा इन्द्रबहादुरले घटना आफूले घटाएको स्वीकार गरेका छन्। यता कास्की प्रहरीले प्रतिवादी इन्द्रबहादुरलाई कर्तव्य ज्यान मुद्दामा अनुसन्धान कार्य अघि बढाएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले एक महिलाको कुटपिटपछि मृत्यु भएको घटनामा संलग्न रहेको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा
जिल्ला गुल्मी घर भई हाल स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 3 कालीमाटी बस्ने 41 वर्षीय कृष्ण परियार रहेका छन्। पक्राउ परेका निज परियारले यही असोज 25 गते साँझ जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 1 पुतली खेत जाने ठाडो बाटोको किनारमा सोही स्थान बस्ने 35 वर्षीय मनकुमारी नेपालीलाई कुटपिट गरी घाइते बनाई फरार रहेका थिए। घाइते अवस्थामा रहेकी निज मनकुमारी नेपालीलाई उपचारको लागि जिल्ला अस्पताल स्याङ्जा लगिएकोमा उपचारको क्रममा उनको मृत्यु भएको थियो। सोही घटनाको अनुसन्धान गर्ने क्रममा कृष्ण परियारले निज महिलालाई यही असोज 25 गते साँझ कुटपिट गरी घाइते बनाई फरार भएको खुल्न आए पश्चात तत्कालै प्रहरी टोली खटी खोज तलास गर्ने क्रममा निज कृष्ण परियारलाई पक्राउ गरिएको हो। पक्राउ परेका निज उप ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र इलाका प्रहरी कार्यालय हंसपुर सिसुवाबाट खटिएको प्रहरी टोलीले विभिन्न लागु औषध सहित 3 जनालाई पक्राउ गरेका छन्। एक रिपोर्ट। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराको प्रहरी टोलीले असोज 25 गते पोखरा महानगरपालिका 6 लेक साइडबाट 3 जनालाई प्रतिबन्धित लागु औषध सहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ बेसी सहर नगरपालिका 8 सेराफाँट बस्ने 36 वर्षीय नवराज थापा, जिल्ला कास्की पोखरा महानगरपालिका 6 लेक साइड बस्ने 28 वर्षीय लक्ष्मण आचार्य र सोही स्थानकै 34 वर्षीय सबिन पहाडी रहेका छन्। पक्राउ परेका निजहरूको साथबाट प्रहरीले प्रतिबन्धित लागु औषध बुर्फिनर्फिन इन्जेक्सन 55 एम्पुल, फेन्ड्रागन 55 एम्पुल र डाइजापाम 55 एम्पुल गरी जम्मा 165 एम्पुल र नाइट्रोभ्याट 120 चक्की समेत फेला पारी बरामद गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतको इलाका प्रहरी कार्यालय हंसपुर सिसुवाबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा कार्तिक 1 गते पोखरा महानगरपालिका वडा नम्बर 26 विजयपुर स्थित जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 24 स्थायी घर भई हाल वडा नम्बर 26 विजयपुर बस्ने 29 वर्षीय प्रभात सुवेदीले अवैध रूपमा लागु औषध डाइजापाम 60 एम्पुल, फेन्ड्रागन 60 एम्पुल र नोरफेन 60 एम्पुल गरी जम्मा 180 एम्पुल बोकी हिँडिरहेको अवस्थामा फेला पारी निजलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका निजहरू उप थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाइएको छ। सभ्य र सुरक्षित तवरले चाडपर्व मनाउन गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको अनुरोध। कोरोना भाइरसको संक्रमणबाट बची सुरक्षित तवरले चाडपर्व मनाउनुहोस्। यसको संक्रमणबाट बच्न सबै किसिमका स्वास्थ्य सुरक्षा जस्तै सामाजिक दूरी कायम, मास्कको अनिवार्य प्रयोग, सेनिटाइजरको प्रयोग वा मिची हात धुनुहोस्। सबै किसिमका चाडपर्व मनाउँदा एउटै घरमा बसोबास गर्ने घर परिवारका व्यक्ति बाहेक अन्यसँग भेटघाट कम गर्नुहोस्। सम्भव भएसम्म एका घरका परिवारका सदस्यहरू मात्रै बसी चाडपर्व मनाउनुहोस्। चाडपर्व र आफ्नो संस्कृतिलाई सद्भावपूर्ण रूपमा मनाउनुहोस्। चाडपर्वको समयमा चोरी, लुटपाट र अन्य अपराधिक घटनाहरू हुन सक्ने हुँदा सचेत बन्नुहोस्। जुवातास, कौडा, खोरखोडे जस्ता विकृतिजन्य कार्यमा सहभागी नहुनुहोस्, नखेल्नुहोस्। चाडपर्वको समयमा विभिन्न किसिमका चन्दा आतंक तथा गुण्डागर्दी हुन सक्ने हुँदा त्यस्ता किसिमका गतिविधिमा संलग्न नहुनुहोस्। यदि कसैले गरेमा तत्कालै प्रहरीलाई जानकारी गराउनुहोस्। निषेधित मादक पदार्थ तथा लागु औषध बिक्री वितरण, ओसार पसार तथा सेवन नगर्नुहोस्। उपभोग्य सामान खरिद गर्दा होसियारी अपनाउनुहोस्। कृत्रिम अभाव सिर्जना, कालोभुसारी तथा मिसावटजन्य वस्तुको बिक्री वितरण नगरौं। त्यस्तो भइरहेको पाइएमा तत्कालै प्रहरीलाई जानकारी गराउनुहोस्। चाडपर्वका नाममा सवारी साधनमा क्षमताभन्दा बढी यात्रु नचढाउनुहोस् र तोकिएको दरभन्दा बढी भाडा नलिनुहोस्, नदिनुहोस्। सूचना एवं सहयोगका लागि नजिकैको प्रहरी कार्यालय वा प्रहरीको 100 अथवा ट्राफिक प्रहरीको 103 नम्बरमा फोन गर्नुहोस्। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल प्रहरीको 65औं वार्षिकोत्सवको अवसरमा देश र जनताको सेवामा समर्पित रही वीरताका साथ कर्तव्य पालनको सिलसिलामा प्राण उत्सर्ग गर्ने अमर प्रहरीका गौरव गाथाको उच्च कदर गर्न अमर प्रहरीप्रति श्रद्धाञ्जली तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट। नेपाल प्रहरीको 65औं वार्षिक उत्सवको अवसरमा देश र जनताको सेवामा समर्पित रही वीरताका साथ कर्तव्य पालनको सिलसिलामा प्राण उत्सर्ग गर्ने अमर प्रहरीका गौरव गाथाको उच्च कदर गर्न
गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको आयोजनामा गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखरामा गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको प्रमुख आतिथ्यतामा अमर प्रहरीप्रति श्रद्धाञ्जली तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अमर प्रहरी स्मारकमा पुष्पहार तथा शोक सलामी अर्पण गरी अमर प्रहरीप्रति श्रद्धासुमन अर्पण गर्नुभएको छ। साथै कार्यक्रमका विशेष अतिथि अमर प्रहरी परिवार लगायत कार्यक्रममा सहभागी विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूले समेत अमर प्रहरी स्मारकमा पुष्पगुच्छ अर्पण गरी श्रद्धासुमन व्यक्त गर्नुभयो। चारै प्रहर नसुतेर देशको सेवा गर्न तयार छौँ। जनताको सुरक्षाका लागि हामी मर्न तयार छौँ। हामी हौँ प्रहरी नेपाल प्रहरी। हामी हौँ प्रहरी नेपाल प्रहरी। चार प्रहर नसुतेर देशको सेवा गर्न तयार छौँ। हिमालको जाडो सह्यौँ, तराईको गर्मी खप्यौँ। कहिले भिरबाट लड्यौँ, कहिले बाढीसँगै बग्यौँ। ओ हिमालको जाडो सह्यौँ, तराईको गर्मी खप्यौँ। कहिले भिरबाट लड्यौँ, कहिले बाढीसँगै बग्यौँ। ज्यानको बाजी लगाएर सधैँ खतरासँग खेल्यौँ। कर्तव्यका खातिर हामीले धेरै दुःख कष्ट झेल्यौँ। हामी हौँ प्रहरी नेपाल प्रहरी। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गुरुङले नेपाल प्रहरी विभिन्न भौतिक स्रोत साधन तथा जनशक्तिका अभावका बावजुद पनि देश र जनताको सेवा एवं हितका खातिर अनवरत रूपमा तल्लीन रही व्यावसायिक मर्यादाका साथ कार्य सम्पादन गर्दै आइरहेको प्रति उच्च सम्मान गर्दै आगामी दिनमा समेत कानून विपरीतका कार्यमा कुनै पनि अनुचित दबाव र प्रभावमा नपरी नागरिकलाई केन्द्रबिन्दुमा राखी सेवा प्रवाह गर्नु नै अहिलेको आवश्यकता रहेको बताउनुभयो। देश र जनताको सेवाको भावना हामी चाहिँ शपथ खाँदाखेरि त भने होला नि त। देश र जनताको सोझो चिताएकै मान्छेहरूले चाहिँ ज्यानको बलिदान दिए। त्यस कारण जसले देश र जनताको सोझो चिताएर काम गर्छ, इमान्दार व्यक्तिहरूको, सक्षम व्यक्तिहरूको गण्डकी प्रदेश सरकारले जहिले पनि कदर गर्छ, जहिले पनि त्यस्तो कामहरूको प्रशंसा गर्छ। त्यो काममा चाहिँ म गण्डकी प्रदेश सरकारको तर्फबाट आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अहिले चाहिँ हामी जुन जुन ठाउँमा काम गरिरहेका छौँ, तपाईँले हाम्रो उत्साहका साथ काम गर्नुहोला। फेरि पनि भन्छु, अनावश्यक चाहिँ दबावका कारण, नेताहरूको अनावश्यक दबावको कारणले, मन्त्रीहरूको चाहिँ अनावश्यक दबावको कारणले, मुख्यमन्त्रीको पनि अनावश्यक दबाव, कानुन विरोधी कुरा छ, कानुनमा चाहिँ गर्न नमिल्ने कुरा छ, त्यो गर भन्यो भने तपाईँले नगर्नु होला। कानुन मुताबिक तत्काल चाहिँ जनतालाई दिनुपर्ने कुरामा कुनै कमी नगर्नु होला। कसैलाई पक्षपात नगर्नु होला, कसैलाई भेदभाव नगर्नु होला। प्रहरीहरू चाहिँ जनताका रक्षक हुन्, जनताका सेवक हुन्। सरकारको नीति निर्णयलाई कार्यान्वयन गर्ने एउटा प्रभावकारी सङ्गठन हो। यो आन्तरिक शान्ति सुव्यवस्था कायम गर्ने र अपराध नियन्त्रण गर्ने एउटा प्रभावकारी सङ्गठन हो भन्ने कुरा हुन्छ। अहिलेको चाहिँ यो सभ्य समाजमा, अहिलेको चाहिँ यो तपाईँको आधुनिक समाजमा सबै चिज यी खराब चाहिँ विकृति विसङ्गतिलाई अन्त्य गर्दै जाने कुरामा सबै अधिकृतहरूको भूमिका हुनुपर्छ। मन्त्रीजी हुनुहुन्छ, मन्त्रीजीको भूमिका हुनुपर्छ, सरकारको भूमिका हुनुपर्छ र नागरिकहरूले पनि त्यो कुरामा चाहिँ सहयोग गर्नुपर्छ। उक्त कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राख्नुहुँदै गण्डकी प्रदेश सरकारका माननीय आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमानले अमर प्रहरीप्रति श्रद्धासुमन व्यक्त गर्दै शहीदहरूले देखाएका सपनालाई साकार पार्न र गरेको योगदानलाई स्मरण गरी सजग, सचेत र कर्तव्यनिष्ठ भई राष्ट्र सेवा गर्नुपर्ने कुरामा जोड दिनुभयो।
नेपाल प्रहरीको 65औं स्थापना दिवसमा नेपाल प्रहरी महासेवारत हुँदा नेपाली मातृभूमिको निम्ति, यो देशको निम्ति आफूलाई बलिदान गर्नुहुने ती अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूका शोक सन्तप्त परिवारजनहरू प्रति संवेदना व्यक्त गर्न चाहन्छु। त्यसरी नै देशको खातिर सेवारत हुँदा घाइते अपाङ्ग हुनुहुने ती घाइते अपाङ्ग प्रहरीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामीले यो देशको खातिर योगदान गर्नुहुने प्रति सम्मान गर्न र उहाँहरूको योगदानलाई स्मरण गर्नको निम्ति यहाँ उपस्थित भइराखेका छौँ। यस्ता दिवसहरूले हामीलाई हाम्रा अग्रजहरूका योगदानलाई स्मरण गर्दै सही बाटो पहिल्याउनको निम्ति, सही बाटोमा अगाडि बढ्नको निम्ति प्रेरणा दिइरहन्छन्। यो एउटा प्रेरणास्पद दिन पनि हो। यो रूपमा हामीले यो दिन, यस्ता दिनहरूको स्मरण गर्नुपर्छ। हिजोका योगदानहरू अर्थात् हामीले गर्दै आएका योगदानहरूलाई सम्झँदै भोलिका दिनहरूमा हामी अझ सचेत र सजग हुँदै कर्तव्यनिष्ठ हुँदै अगाडि बढ्नेछौँ। गण्डकी प्रदेश प्रहरी ऐन अब यहाँहरूको अब हातमा आइपुग्छ, यहाँले अध्ययन गर्नुहुनेछ र यो गण्डकी प्रदेश प्रहरी ऐन बनाएर हामीले सिङ्गो प्रहरी नेपाल प्रहरीलाई नै सिङ्गो नेपाल प्रहरी कस्तो हुनुपर्छ भन्ने सन्देश समेत हामी दिन खोजेका छौँ कि हाम्रो प्रहरी साँच्चै नागरिकमुखी हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। यो खालको प्रहरी सङ्गठन निर्माण गर्न जरुरी छ र यो अत्यन्त चुस्त दुरुस्त सङ्गठनको रूपमा यसको विकास गर्न जरुरी छ र यसलाई मैले अघि नै भने यसलाई अझ प्रविधियुक्त पनि बनाउन जरुरी छ। कार्यक्रममा धन्यवाद मन्तव्य राख्नुहुँदै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले अनेकौं आरोह अवरोहका बीच नेपाल प्रहरीको शिर सदैव उच्च र अचल बनाइराख्न आफ्नो कर्तव्य पथमा सदा कर्मशील रही संगठनका खातिर देश र जनताको पक्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने अमर तथा शहीद प्रहरी प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्नुभयो। 65औं प्रहरी दिवस 2077 को अवसरमा अनेकन आरोह अवरोहका बीच नेपाल प्रहरीको शिर सदैव उच्च र अटल बनाइराख्न आफ्नो कर्तव्य पथमा सदा कर्मशील रही संगठनका खातिर देश र जनताको पक्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने अमर तथा शहीद प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको परिवारजनप्रति मेरो व्यक्तिगत तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। प्रातस्मरणीय वीर अमर तथा शहीद प्रहरीहरूले देश, जनता र संगठनका निम्ति गरेको अमूल्य बलिदानले हामीलाई हाम्रो कर्तव्य पथमा अविचलित रूपमा डोराइराखोस् भन्ने कामना समेत गर्दछु। साथै नेपाल प्रहरी आम नागरिकको जीवधन र अधिकारको रक्षा गर्ने आफ्नो मूलभूत दायित्वलाई आत्मसात गर्दै कार्य सम्पादन गर्दै आइरहेको बताउनु हुँदै विश्वव्यापी रूपमा रहेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि अग्रपन्थीमा खटिएका प्रहरी कर्मचारीहरू समेत प्रभावित भएकाले विशेष सतर्कता अपनाई नागरिकहरूको स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी प्रहरी सेवा प्रवाह गर्न हर प्रहर प्रतिबद्ध रहेको बताउनुभयो। मुलुकमा शान्ति, सुरक्षा एवं अपराध नियन्त्रण तथा अनुसन्धान गर्ने राज्यको एकमात्र संयन्त्रको रूपमा स्थापित नेपाल प्रहरीले नागरिकको जीवधन र अधिकारको रक्षा गर्ने आफ्नो मूलभूत दायित्वलाई आत्मसात गर्दै राष्ट्र सामु आइपरेका गम्भीर चुनौती एवं सङ्कटको घडीमा समेत अविचलित रही आफ्नो जिम्मेवारी कुशलतापूर्वक वहन गर्दै आजको यो महत्त्वपूर्ण दिनमा आफ्नो विधिवत स्थापनाको 65औं वर्ष पुरा गरेको छ। नेपाल प्रहरीले हालसम्मको पेशागत यात्रामा प्राप्त गरेको उचाइ कायम राख्ने श्रेय निश्चित पनि हाम्रा अग्रजहरूलाई जान्छ। हाम्रा अग्रजहरूको विगतको परिश्रम, कर्तव्यपरायणता, बलिदानी भावनाकै परिणामस्वरूप नेपाल प्रहरी आजको स्थितिसम्म आइपुगेको हो। अत
हाम्रा आदरणीय अग्रजहरूको सङ्गठनप्रतिको असीमित माया, योगदान र मार्गनिर्देशनका लागि समेत म यस घडीमा आभार व्यक्त गर्न चाहन्छु। साथै कोरोना भाइरस कोभिड-19 को कारण ज्यान गुमाएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यस रोगको सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि अङ्गपन्थीमा खटिएका प्रहरी कर्मचारीहरू समेत प्रभावित भएकोले विशेष सतर्कता अपनाई उच्च मनोबलका साथ अत्यन्त व्यावसायिक ढङ्गले प्रस्तुत भई नागरिकहरूको स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी प्रहरी सेवा प्रदान गर्न यस गण्डकी प्रदेश अन्तर्गतका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिँदै शान्तिपूर्ण र सुरक्षित समाजको उद्देश्य र अभिलाषा राख्ने समस्त सङ्घ संस्थाहरू, सबै राजनीतिक दलका प्रतिनिधिहरू, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी लगायत विभिन्न सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय गर्दै प्रहरी काम कारबाहीलाई पारदर्शी र प्रभावकारी गराउनु हुनेछ भन्ने विश्वास समेत लिएको छु। कार्यक्रमका प्रमुख अतिथि एवं विशेष अतिथिले अमर प्रहरीका आश्रित परिवारलाई कदर पत्र तथा नगद रकम साथै प्रदेश प्रहरीको वार्षिक कार्ययोजना अनुसार त्रैमासिक कार्य सम्पादनका आधारमा उत्कृष्ट जिल्लाका रूपमा छनौट भएको जिल्ला प्रहरी कार्यालय तनहु र विभिन्न विधामा उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कार एवं सम्मान पत्र समेत प्रदान गरिएको थियो। 65औं प्रहरी दिवस 2077 का अवसरमा संगठन प्रमुख प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यूको सन्देश गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी वरिष्ठ उपरीक्षक किरण राणाले वाचन गर्नुभएको थियो। कार्यक्रममा गण्डकी प्रदेश सरकारका प्रमुख सचिव विष्णु प्रसाद नेपाल, गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता डाक्टर राजेन्द्र घिमिरे, प्रदेश अन्तर्गतका विभिन्न मन्त्रालयका सचिवहरू, प्रदेश स्तरीय सुरक्षा निकायका प्रमुखहरू, अमर प्रहरी परिवारहरू, पूर्व प्रहरी संगठनका पदाधिकारीहरू, नेपाल प्रहरी श्रीमती संघका पदाधिकारी, पत्रकार लगायत विभिन्न कार्यालयका प्रहरी कर्मचारीहरूको समेत सहभागिता रहेको थियो। आम नागरिकलाई सुरक्षित एवं सभ्य तवरले चाडपर्वहरू मनाउने वातावरण सिर्जना गर्न साथै समाजमा हुन सक्ने विभिन्न अवांछित क्रियाकलापलाई रोक्न गण्डकी प्रदेश प्रहरी कार्यालय अन्तर्गतका सम्पूर्ण प्रहरी कार्यालयहरूले चाडपर्व विशेष सुरक्षा योजना बनाई लागू गरिसकेका छन्। एक रिपोर्ट। एकातर्फ देशव्यापी रूपमा दिन प्रतिदिन कोरोना भाइरसको संक्रमण बढिरहेको छ भने अर्कोतर्फ नेपालीहरूको महान चाडहरू नजिकिएसँगै स्वदेश तथा विदेशबाट मानिसहरूको आवागमनको चाप समेत बढ्दै गइरहेको छ। कोरोना कहरका बीच खुलेको लकडाउनले गाउँदेखि शहरसम्मका विभिन्न स्थानमा मानिसहरूको उपस्थिति बाक्लो बन्दै गइरहेको छ। त्यसै क्रममा यात्रुहरूको सुरक्षित एवं सरल यात्रा तथा नागरिकको जीवधनको सुरक्षाको प्रबन्ध मिलाई नागरिकलाई सुरक्षित एवं सभ्य तवरले चाडपर्व मनाउने वातावरण सिर्जना गर्न साथै समाजमा हुन सक्ने विभिन्न अवांछित तथा कानुन विपरीतका क्रियाकलापलाई रोक्न गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले आफ्ना मातहतका प्रहरी कार्यालयहरूलाई चाडपर्व विशेष सुरक्षा योजना लागू गर्न निर्देशन गरिसकेको छ। सोही बमोजिम प्रहरी कार्यालयहरूले पनि विशेष सुरक्षा योजना बनाई प्रहरी परिचालन गरिसकेका छन्। यस अवधिमा प्रदेशभर 5303 जना प्रहरी कर्मचारीहरू परिचालित भएका छन्। यसै क्रममा गण्डकी प्रदेशको राजधानी पोखरा र आसपासका क्षेत्रमा चाडपर्वको समयमा हुन सक्ने विकृति, विसङ्गति र विभिन्न घटनाहरूको रोकथाम तथा नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले पनि आफ्नो चाडपर्व विशेष सुरक्षा कार्ययोजना लागू गरिसकेको छ। पोखराका विभिन्न स्थानमा यात्रुहरूको सहजताका लागि यात्रु सहायता कक्षको स्थापना गरिएको साथै सवारी साधनहरूमा यात्रा गर्दा यात्रुहरूलाई सहजता प्रदान गर्न र कोरोना भाइरस सम्बन्धी स्वास्थ्य सुरक्षाका मापदण्ड पालना भए नभएको अनुगमन गर्न यात्रुसँग 1 मिनट कार्यक्रम सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले बताउनुभयो। विभिन्न 3वटा नाकाहरूमा विशेष गरेर यो तनहुँतिरबाट यो पृथ्वी राजमार्गबाट कास्की छिर्ने नाका मजुवा नाका र यो स्याङ्जा जाने नाका छोरीपाटन नाका र यता पर्वत बागलुङ म्याग्दी जाने नाका जौबारी नाका यो एरियामा चाहिँ हामीले यात्रुसँग 1 मिनट कार्यक्रम हामीले सुचारू गरिसकेका छौँ। त्यहाँ खास गरी यात्रुहरूलाई सुरक्षा सावधानी यो अहिलेको अवस्थामा सुरक्षा सावधानी गराउने हिसाबले र भाडा बढी लियो कि लिएन, अन्य सुरक्षा गतिविधि के भएको छ, कस्तो छ, अप्ठ्यारो केही परेको छ कि छैन भन्ने विषयमा हामीले चाहिँ कुराकानी गर्छौँ र गरेका छौँ। त्यही अनुसार कुराकानी गर्छौँ। भनेदेखि समग्र रूपमा प्रहरी परिचालनको हकमा कुरा गर्नुपर्दा हामीले सम्पूर्ण ड्युटी जस्तै हामीले दिउँसोको ड्युटी, रातिको ड्युटी, एम्बुसिङ ड्युटी, हामीको मोबाइल गस्ती, त्यसपछि पैदल गस्ती, रातिको एम्बुसिङ
कोभर्ट रबर्ट दुइटैमा ड्रेसमा सिभिलमा विशेष गरेर बैङ्किङ एरिया आर्थिक कारोबार हुने एरिया र हामीले विगतमा हुने गरेका घटनाहरूकोमा हटस्पट बनाएर त्यो एरियामा हुनसक्ने सम्भावनालाई लिएर त्यो एरियामा र सुरक्षा का हिसाबले महत्त्वपूर्ण रहेका प्रतिष्ठान एरिया सरकारी कार्यालयहरू त्यो एरियामा गस्ती पेट्रोलिङ या मुसिङहरू हामीले मिलाएका छौँ। साथै चाडपर्वका बेला हुन सक्ने कानुन विपरीतका गतिविधि रोक्न अन्य सरकारवाला निकायसँग समेत सहकार्य गर्दै सुरक्षित एवं सभ्य तरिकाले चाडपर्व मनाउने वातावरण सिर्जना गर्न प्रहरी परिचालन गरिएको उहाँले बताउनुभयो। कास्कीमा अप्रिय घटना हुन नदिनका लागि अन्य सुरक्षा निकाय विभिन्न स्थानीय जनप्रतिनिधि अन्य सङ्घ संस्था स्थानीय क्लब आमा समूह बुद्धिजीवी सर्कल र व्यवसायीहरूसँग समेत समन्वय गरेर दुर्घटना रहित अपराध रहित चाडपर्व मनाउने एउटा वातावरण बन्न सकोस् भन्ने हिसाबले प्रहरी परिचालित छ। जिल्ला प्रहरी कार्यालय तनहुले पनि आम जिल्लावासीको सुरक्षालाई मध्यनजर गरी विभिन्न सचेतनामूलक कार्यक्रम समेटिएको सुरक्षा योजना बनाई कार्यान्वयन गरिसकेको छ भने पृथ्वी राजमार्ग भएर आवजावत गर्ने यात्रुहरूको आवागमनलाई सुरक्षित बनाउन विशेष रूपमा प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रमुख प्रहरी उपरीक्षक अरुण पौडेलले बताउनुभयो। यो जिल्लामा रहने र यो जिल्ला भएर अन्यत्र जाने व्यक्तिहरूको लागि पृथ्वी राजमार्गमै अवस्थित हुने गरी हामीले 5 स्थानमा यात्रु सहायता कक्ष निर्माण गरेका छौँ। विशेष गरी चाडपर्वमा हुन सक्ने विभिन्न अपराधहरू चोरी डकैती लुटपाट यौन अपराधहरू घरेलु हिंसा यस्ता कुराहरू नियन्त्रणको लागि जिल्ला प्रहरी कार्यालयले विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि जनसमक्ष ल्याएको छ। त्यसमा हामीले त्यस्ता विषयवस्तुको जिङ्गल तयार पारेर सार्ने पनि गरेका छौँ, माइकिङ गरेका छौँ बजारहरूमा। विशेष गरी यो कोभिड-19 सङ्क्रमण जस्तो समय भएको हुनाले यो समयमा यहाँ जिल्लावासी नागरिकहरू र यो पृथ्वी राजमार्ग भएर यस जिल्लाबाट ओहोरदोहोर गर्ने आवागमन गर्ने व्यक्तिहरूमा मेरो निवेदन छ, हाम्रो हार्दिक अनुरोध छ कि स्वास्थ्य सुरक्षाका मापदण्डहरू पूर्णतया पालना गरौँ भन्न चाहन्छु। स्वास्थ्य सुरक्षा मापदण्ड अनुरूप सवारी आवागमनको व्यवस्थापन गर्ने साथै हुन सक्ने सवारी दुर्घटना यात्रुहरू लुटिने र ठगिने सवारी साधन चोरी हुने साथै अपराधी घटना बढ्न सक्ने अवस्थालाई मध्यनजर गर्दै त्यस्ता प्रकारका घटनालाई निरुत्साहित एवं नियन्त्रण गर्नका लागि सम्पूर्ण ट्राफिक प्रहरी कार्यालयहरू मार्फत लागू गरिसकेको गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकालले बताउनुभयो। गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयमा कार्यरत हाल 320 जना ट्राफिक कर्मचारीहरूमध्ये 285 जना ट्राफिक कर्मचारीहरूलाई हामीले गण्डकी प्रदेश अन्तर्गतका 11वटा जिल्लाहरूको ट्राफिक व्यवस्थापनको लागि परिचालित गरेको छौँ। विशेष गरी चाडपर्व लक्षित सुरक्षा योजना अन्तर्गत र प्रत्येक जिल्लाहरूमा चाहिँ विशेष गरी विशेष किसिमका चेकपोइन्टहरू स्थापना गर्ने र ट्राफिक प्रहरीहरूको क्युआरटी बाइकमा ट्राफिक प्रहरी मोबिलाइज गर्ने, यसै गरी ग्रामीण एरियाहरूतिर जाने जिप लगायतका सवारी साधनहरूलाई सुरक्षित व्यवस्थापनको लागि चाहिँ हामीले आकस्मिक चेकपोइन्टहरूको व्यवस्थापन गर्ने र त्यो चेकपोइन्टमा चाहिँ छतमा चढेर यात्रा गर्ने प्लस ओभरलोड गरेर यात्रा गर्नेहरूलाई डिस्करेज गर्ने गरी व्यवस्थापन गरेका छौँ। यसै गरी यो कोभिड-19 को सङ्क्रमणबाट बच्नको लागि पनि स्थापित मापदण्डहरूलाई पूर्ण रूपमा पालना गराउने सम्बन्धमा पनि ट्राफिक प्रहरीहरूलाई पहिले नै प्रशिक्षित गराई उनीहरूलाई फिल्डमा परिचालित गरिएको छ। नागरिकसँगको सम्बन्धलाई र व्यवहारलाई उचित गर्नको लागि हामीले गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयले सुरु गरेको नमस्कार अभियान असाध्यै सुसंस्कृत र सम्मानजनक व्यवहार सहितको नमस्कार अभियानलाई हामीले कन्टिन्यू गरेको छौँ। सबै जिल्लाहरूलाई हामीले केन्द्रबाट र तालुक कार्यालयहरूबाट परिपत्र भएका स्थापित मापदण्डहरूको सम्बन्धमा र नीति नियमहरूको सम्बन्धमा पनि प्रत्येक दिन बिहान चाहिँ कमान्डरहरूलाई रिमाइन्ड गराउने र कमान्डर मार्फत ट्राफिक प्रहरी जवानसम्म त्यो मेसेजलाई पुर्याउने काम गरेको छौँ। यसरी गण्डकी प्रदेशभरि ट्राफिक व्यवस्थापन सहज गराउने, ट्राफिक दुर्घटनालाई न्यून गराउने र चाडपर्वको बेलामा चाहिँ कुनै पनि सवारी साधनहरूमा स्थापित मापदण्डभन्दा बढी ओभरटेक नगर्ने अथवा बढी यात्रुहरू नसार्ने हिसाबले चाहिँ हामीले सुरक्षा व्यवस्थापनलाई ध्यान दिएर अगाडि बढाएका छौँ। चोरी, लुटपाट, कालोबजारी, ठगी, जुवा तास खेल्ने खेलाउने लगायतका घटनाहरूमा वृद्धि हुन सक्ने, बैंक तथा वित्तीय संस्था, सुनचाँदी पसल आदिमा चोरीका घटना बढ्न सक्ने हुँदा यस्ता कानुन विपरीतका क्रियाकलापहरूलाई निस्तेज पार्न सादा पोसाकका प्रहरी कर्मचारीहरू समेत खटिने गरी कार्ययोजना नै बनाई प्रहरी परिचालन गरेको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब परीक्षक विश्वराज अधिकारीले बताउनुभयो। विशेष गरी जुवा तास, मदिराबाट हुन सक्ने झैझगडा लगायतका कुरालाई हामीले अझै फोकस गरेका छौँ। बजार अनुगमनहरू चाहिँ वृद्धि गरेका छौँ।
हुन सक्ने कालोबजारीहरू नियन्त्रण गर्नका लागि पनि टोलीहरू परिचालित गरेका छौँ। चोरीहरू रोक्नका लागि चोरी हुन सक्ने स्थानहरू संवेदनशील क्षेत्रहरूमा हामीले प्रहरी परिचालन गरेका छौँ। विशेष टोली बनाएर सिभिलमा अझ रातिमा पनि चाहिँ हामीले समय र स्थान हेरेर चाहिँ हामीले खटाएको अवस्था छ। र यो कोभिडको महामारीको भएको बेलामा हामीले कोभिड सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू चाहिँ व्यापक रूपमा चाहिँ सञ्चालन गरेका छौँ। हवस् त दर्शकबिन, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। तपाईलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रमबारे सल्लाह सुझाव तथा केही गुनासो भए हाम्रो इमेल आइडी gppo_news@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। र केही घटना तथा सूचना भए नजिकको प्रहरी कार्यालय वा सयमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।